कम्पोजिट फंक्सनका एक दुईवटा अल्जेब्रिक क्वेसनहरु गरौँ। जस्तो अघि हामीले के गर्यौं, एउटा कोअर्डिनेट दिएको अवस्थाबाट गर्यौं भने अब चाहिँ एक्सप्रेसनको रूपमा इक्वेसनको रूपमा दिँदाखेरि हेरौँ। अब पहिला यहाँ तीनटा क्वेसन मैले प्र्याक्टिसमा ल्याएको छु। यी एकदम इम्पोर्टेन्ट क्वेसनहरु हुन्। यति जानेपछि करिब करिब कन्सेप्ट क्लियर हुन्छ। अब त्यसो भए यहाँ पहिलो क्वेसनमा के भनेको छ, f(x = 4x - 7 and gx = 3x - 4 फाइन्ड f of g and g of f भनेको छ। भनेको अर्थ f of g एउटा कम्पोजिट फंक्सन हो र g of f पनि कम्पोजिट फंक्सन हो। यी दुवै के हुन्छ, डिफरेन्ट हुन्। दिस रिप्रेजेन्ट g followed by f, which come first, g come first in diagram, and g of f means what, f followed by g। यी डिफरेन्ट हुन्। अब हामीले सल्युसन, एक नम्बरको सल्युसनमा गिवन, सधैं गिवन इम्पोर्टेन्ट। मैले अस्ति नै भनिसके, म्याथमेटिक्समा गिवन, हियर, वी हैव, देयरफोर, कन्क्लुजन, यस्ता कुराहरूले चाहिँ के गर्छ त भन्दा म्याथमेटिक्सलाई मिठास थप्छ। त्यही भएर यीहरू लेख्ने काम गरौँ। गिवनमा के छ त भन्दा f(x = 4x - 7 and gx = 3x - 4। यो मैले तल लेख्दा नि हुन्थ्यो, यहाँ स्पेस कम भएको भएर मैले सिधा सिधा लेखेँ। अब फर्स्टमा हामीलाई के चाहिएको छ, f of g। ल f of gx, f of g भन्नु र f of gx भन्नु एउटै हो। अब यहाँ एकदम सजिलो हेर्नुस् है त, f of gx भन्नुको अर्थ फर्स्टमा को गर्नु पर्यो, फर्स्टमा को आयो, g। त्यही भएर अब हाम्रो सल्युसन g कै, यी पछाडी जे छ त्यसको फर्स्टमा हुन्छ। अब f अगाडिकोलाई अगाडि लेख्ने र gx भनेको कति छ हेर्नुस् त, gx को त भ्यालु दिएको छ। अब यसको gx को ठाउँमा हामीले कति लेख्न पाइयो, 3x - 4। ठीक छ। f of g, अब जब यसरी भ्यालु gx को भ्यालु राखिन्छ भने अब यसरी o लेखिँदैन है। यो यसरी कम्पोजिट फंक्सन दुवै फंक्सनको नेम आउन्जेलसम्म लेखिन्छ। नेम हटेपछि यो यसरी नट लेखिँदैन, 0 o लेखिँदैन। अब f is f, gx is 3x - 4। हेर्नु त कति सजिलो। अब झन् सजिलो, जस्तो मैले अस्ति फंक्सनमा सिकाएको थिएँ नि, f3 भन्यो भने के गर्ने, यो 3 लाई लगेर f को s को ठाउँमा राख्दिने यहाँ, हो कि हैन। किन भन्दा s को ठाउँमा कति आयो, f को s को ठाउँमा 3 आयो भने अब यहाँ पनि लगेर s is replaced by 3। s लाई जब के ले गर्ने, 3 ले रिप्लेस गर्दिने। ठीक छ नि। अब त्यसो भए यो के हुन्छ, यो 3 लाई कहाँ लगेर राख्ने भन्दा यहाँ त कहाँ राख्ने, यहाँ राख्ने भने जस्तै अहिले त यहाँ 3 छैन, के आयो त 3x - 4। त्यसो भए अब यो ब्र्याकेट भित्र जे आउँछ, अब यो नि f(x) हुन पुग्यो। जस्तो अघि यो 3 भने जस्तो अघि 3 थियो नि, f3, यो 3 भने जस्तो अहिले को हुन पुग्यो, 3x - 4। अब त्यसो यो 3x - 4 लाई कहाँ लगाएर राख्ने भन्दा यो f को x मा यहाँ यसलाई रिप्लेस गरिदिने। कसले, किन भन्दा x को ठाउँमा को आयो, f(x) को ठाउँमा f 3x - 4 भनेपछि x को ठाउँमा यो आएपछि यसलाई लगेर यहाँ राख्दिने। भनेपछि यहाँ लगेर राख्दा के हुन्छ त भन्दा 4 हुन्छ। x को ठाउँमा x इज रिप्लेस्ड बाइ दिस 3x - 4 भनेपछि 3x - 4। ठीक छ। अनि -7 त -7 आफ्नो ठाउँमा छँदैछ। हामीले त x को ठाउँमा पो रिप्लेस गरेको त, अरु त एज इट इज भइहाल्छ हो। भनेपछि अब सल्भ गर्दौं। 4 3 जा 12x - 4 4 जा 16 - 7 भनेपछि कति आयो त भन्दा 12x - 23 आयो। यो एउटा आन्सर भयो। अब सेकेन्डमा एउटा आन्सर f of g को आन्सर आयो। अब सेकेन्डमा कसको, g of f(x). त्यसो भए अब ठ्याक्कै उल्टो, अघि gx पछाडी आउँदा पहिला गरिरहेको थियौं भने अब f(x) पछाडी आउँदा पहिला गर्छौं। भनेपछि g लाई जस्ताको जस्तै सार्छौं। यो हेरेर पनि तपाईले प्रश्न बुझ्नुहुन्छ। g इज g। अब f(x) त दिएकै छ, पछाडी भएको फर्स्टमा f(x) कति दिएको छ भन्दा 4x - 7 हो कि हैन। हेर्नु त, अब सेम आइको प्रोसेस। अघि x हुँदाखेरि x मा f को x मा लगेर राख्थ्यौं भने g x हुँदा अब यो भ्यालुलाई लगेर केमा राख्छौं त, g को x मा यहाँ नेरी रिप्लेस गर्छौं। दिस x इज रिप्लेस्ड बाइ दिस 4x - 7। भनेपछि यहाँ अगाडि जो छ त्यसैमा राख्ने।
ठिक छ नि। यो भ्यालुको अगाडि जसको नाम छ, जुन फङ्सन छ, त्यही फङ्सनको एक्सको ठाउँमा लगेर यसलाई रिप्लेस गरिदिने भनेपछि यसले रिप्लेस गरिदिने त्यो एक्सलाई भनेपछि अब कहाँ भन्दा यो दिस एक्स इज रिप्लेस्ड बाई दिस भनेपछि अब यो लगेर यहाँ राख्नु पर्यो जीमा, किन भन्दा अगाडि जी भएपछि जीमा राख्ने, अगाडि याफ भएको भएर अघि याफमा लगेर राख्नु। अब जीमा राख्दा 3 छँदैछ, एक्सको ठाउँमा को भयो हुने भयो 4x - 7 हुने भयो। हेर्नु त अघि यासको ठाउँमा लगेर यो राख्ने भनेपछि 3 यासको ठाउँमा लगेर राख्नु कि राखेन, माइनस यो 4 छँदैछ। अब कति हुने भयो त भन्दा 3 4 जा 12x माइनस 7 3 जा 21 माइनस कति त 4 यो छँदैछ भनेपछि कति आयो त भन्दा 12x - 25। अघि कति आयो थियो 12x - 23 आयो थियो, यहाँ अहिले 12x - 25 आयो भनेपछि त डिफ्रेन्स आयो। ठिक छ ल, भनेपछि योबाट एउटा क्वेसनको जस्तो कम्पोजिट कसरी बनाइदो रहेछ भन्ने कुरा प्रष्ट भयो। अझै यसमा केही पनि क्वेसन सोध्नु छ भने उसमा हाम्रो यो युट्युब च्यानलमा गएर कमेन्ट गरेर त्यहाँ सोध्न सक्नुहुनेछ है। त्यसको लागि म्याथ्स डक्टर एजुकेसनललाई के गर्नु त पर्यो भन्दा सब्सक्राइब गर्नु पर्यो, ताकि तपाईँले के हुन्छ यो भिडियो अपलोड गर्न साथै तपाईँले देख्नुहुन्छ, अनिखेरि क्वेसन थाहा भएपछि सोध्ने बेला आउँछ। नभए यो नै देख्नु भयो भने तपाईँले के सोध्नुहुन्छ। यदि तपाईँ पढ्नुहुन्छ तपाईँलाई प्रब्लम आउँछ, पढ्नै हुन्न के को प्रब्लम आउनु, त्यही भएर फर्स्टमा पढ्नुहोस्, हेर्नुहोस्, अनि प्रब्लम आयो भने म छु नि। ठिक छ ल, अब पहिलो क्वेसन भयो। अब दोस्रो क्वेसन 2 नम्बरको सल्युसन के भन्यो है, इफ f(x) अब यो क्वाड्रेटिक फङ्सन है, f(x) = x² - 3x + 2 छ। फाइन्ड याफ हो f(x). अब यो कम्पोजिट फङ्सन कसको त, यहाँ त दुईटा फङ्सन छैन, तर त्यही याफलाई याफ र याफकै कम्पोजिट फङ्सन निकाल्नु पर्यो। ठिक छ, त्यसो भए अब f(x) गिभन लेख्न छुटाउनु हुँदैन, अथवा याफ लेखे पनि हुन्छ। गिभन f(x) = कति छ x² - 3x + 2। त्यसै अब हामीलाई के चाहिएको छ, देन याफ हो f(x) चाहिएको छ भनेपछि अघि जे रुल थियो त्यही। अब यहाँ कुन पहिला f(x) पहिला, जुन पछाडि छ त्यसलाई पहिला, अगाडिको त जस्ता तस्तै बस्छ। याफ अब f(x) को भ्यालु कति त भन्दा x² - 3x + 2। f(x) को भ्यालु कति छ x² - 3x + 2। अब फेरि अहिले जस्तो यो भ्यालुलाई लगाएर फेरि कहाँ राख्ने भन्दा याफको यासको ठाउँमा यी जाँदा यास छ त्यहाँ, यो भ्यालुले रिप्लेस गरिदिउँ भनेपछि के हुने भयो भन्दा यो यासको ठाउँमा को भ्यालु आउने भयो। अब फेरि यो यसलाई यहाँ लगाएर राख्नु साथै यो याफ आउँदैन नि, यो भ्यालु लेख्नु साथै यो जस्तो f(x) को भ्यालु लेख्नु साथै f(x) हट्यो कि हटेन, त्यस्तै यो भ्यालु लगेर माथि रिप्लेस गर्न, माथिको एक्सलाई रिप्लेस गरिदिनु साथै याफ लेखिँदैन। अब याफ सक्यो, यसलाई लगेर यहाँ राख्थ्यौँ, यास जति जान्छ त्यहाँ लगेर राख्थ्यौँ भनेपछि यासको ठाउँमा यति हुँदा x² - 3x + 2 यो यासको ठाउँमा तर होल स्क्वायर भएर होल स्क्वायर। ठिक छ, -3 को ठाउँमा 3 भइगयो, यासको ठाउँमा कति राख्नु पर्यो भन्दा x² - 3x + 2 राख्नु पर्यो, +2 छ है। यहाँ अलिक ठाउँ साँग्रो भयो, यसलाई एडजस्ट गर्नु होला। अब यी तीनटाको स्क्वायर अब यहाँ तीनटा जस्तो, अब यहाँ होल स्क्वायर भएपछि त तीनटाको स्क्वायर आयो। अब तीनटाको स्क्वायर त अलि अप्ठ्यारो हुन्छ, त्यही भएर यसलाई दुईटालाई एकचोटि गरिदिउँ, यसलाई a मानिदिउँ, यसलाई b मानिदिउँ। अब के भयो त a + b को होल स्क्वायर भयो। अब तपाईँले a + b को होल स्क्वायर यस्तो त हामीले खास यो मैले नयाँ सिकाउनु पर्ने होइन, यो चाहिँ हामीले सानै बच्चामा त नभनौँ 8 9 सिकिसकेको छ। अब यसलाई a - b को होल स्क्वायर बनाउँदा के गर्ने भन्दा यति दुईटालाई a मान्ने, यसलाई b मान्ने। अब a² भनेको ठाउँमा कति भयो त x² - 3x को होल स्क्वायर भयो, a² माइनस कि प्लस भन्दा a + b को फर्मुला हो यो भनेपछि +2 a को ठाउँमा कति त भन्दा x² - 3x, b भनेको कति भन्दा 2 + b² भनेको 2 को स्क्वायर। ल यसको सक्यो, a + b को होल स्क्वायर भयो। अब फेरि माइनस, यसले मल्टिप्लाई गर्दा कति हुन्छ 3x² माइनस प्लस 3 3 जा 9x, यो +2 हो भनेपछि माइनस प्लस माइनस 3 2 जा 6 भयो, +2। ठिक छ, अब अझै फर्मुला छ है, हेर्नुहोस् फेरि a - b को होल स्क्वायरमा गयो। अब a² भनेको कति हुन्छ, यसको स्क्वायर x को
माइनस 2a भनेको एक्स स्क्वायर, b भनेको 3x प्लस b स्क्वायर भनेको 3x को स्क्वायर भनेको 9x स्क्वायर प्लस अब 2 ले मल्टिप्लाई गरिदिउँ त 2 2 जा 4, यहाँ पनि 2 छ, 2 2 जा 4, 4 ले x स्क्वायरलाई 4x स्क्वायर भयो, 4 3 जा 12x, हेर्नु है मिस्टेक होला फेरि, 2 2 जा 4, 4 ले x लाई गर्दा 4x स्क्वायर प्लस माइनस माइनस 4 3 जा 12x, ठीक छ, प्लस 2 स्क्वायर भनेको 4 माइनस अब 3x स्क्वायर प्लस 9x, यो र यो गरिदिइहालौँ, कति हुन्छ 4। अब सायद लास्टमा एन्सर आयो। अब 4 पावर भएको कुनै छैन x को, अब के गर्ने भन्दा स्क्वायर भएको हेर्ने अथवा क्युब भएको हेर्ने, यहाँ अझै क्युबै हुने रहेछ है, 2x 2 3 जा 6, 2 3 जा 6 x स्क्वायर इन्टु x क्युब, अनि अब x स्क्वायर अरु त हाम्रो सिम्प्लिफाई अब स्क्वायर भएको हेर्नु त 9 प्लस 4 ले 13, 13 माइनस 3 भनेको 10 प्लस 10 x स्क्वायर भयो, x4 x स्क्वायर गरिसक्यो। अब x को पालो, यहाँ 12x र 9x ले माइनस 3x, अब यो 4 र 4 क्यान्सल भयो, ठीक छ, ल अब सक्यो, यति चाहिँ यसको एन्सर, x कमन ले पनि हुन्छ, अब यतिकै छोड्दै पनि हुन्छ। ल बेटर चाहिँ जस्तो x कमन लियो भने x क्युब माइनस 6x स्क्वायर प्लस 10x माइनस 3, ल यस्तो। ल कम्पोजिट फंक्सन निकाल्न हामीले सिक्यौं। अब अर्को एकदम इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूबाट पनि, जस्तो यहाँ के भन्यो भने f(x) यति दिएको छ, g(x) यति दिएको छ, अब हामीलाई के भन्यो भने f को इन्भर्स सँग चाहिँ को इक्वल हुन्छ रे, g(f) इक्वल हुन्छ भने फाइन्ड द भ्यालु अफ x। अब g(f) निकाल्नको हामीलाई g(f) दिएकै छ, प्रब्लम भएन। f इन्भर्स को लागि अब अस्ति पनि हामीले इन्भर्स फंक्सन पढिसकेका छौं, अब अघिल्लो एपिसोडमा हामीले इन्भर्स फंक्सन मजाले पढाएका छौं। अब इन्भर्स निकाल्ने, तर इन्भर्स कसको निकाल्ने, f को निकाल्ने, त्यही भएर पहिला यो निकालिहालौं। अब यसको लागि त ल नयाँ छुट्टा छुट्टै निकालेर इक्वल गरे पनि हुन्छ। ल 3 को सल्युसन, पहिला चाहिँ f इन्भर्स चाहियो, त्यो यहाँ g पनि छ f पनि छ यहाँ क्वेशनमा, तर के छैन, f इन्भर्स छैन, त्यही भएर f इन्भर्स निकालौं। गिभनमा f(x) = x - 2/2x + 1। अब फर f इन्भर्स x इन्टरचेन्जिङ द, अब तपाईहरुलाई त कन्टै भइसक्यो होला, इन्भर्स निकाल्ने भनेपछि इन्टरचेन्जिङ द रोल अफ x sin y, अक्षर आफै बुझ्नुहुन्छ किनभने यो त डक्टरी अक्षर हो है, तपाईहरु पनि डक्टरै भन्नुपर्छ। इन्टरचेन्जिङ द रोल अफ x sin y, अब के भनेको त भन्दा यसलाई y भन्छौं भने पनि छौं है, यो f(x) भनेको के हो, y हो, त्यही भएर x - 2/2x + 1। अब किनभने f(x) भनेको रेन्ज हो, रेन्ज भनेको y हो है। ल अब के भनेको त इन्टरचेन्ज गर्दा y को ठाउँमा x आउने भयो, x को ठाउँमा y हुने भयो, y - 2/2y + 1 भयो। अब के गर्ने, मैले भनेको थिएँ नि इन्भर्स के पत्ता लगाउने भन्दा सुरुमा फंक्सन y को फर्ममा हुन्छ, अनि त्यसलाई इन्टरचेन्ज गर्ने, फेरि पनि y पत्ता लगाउने। अब फेरि यहाँबाट y पत्ता लगाउँ भन्दा क्रस गर्दा 2xy + x = y - 2। अब के भनेको थिएँ, दुईतिर y भयो भने एकैतिर राखेर एक्लो बनाउने, कमन लिएपछि एक्लो हुन्छ भनेपछि अब x + 2, यो x उता जाँदा माइनस हो, त्यही भएर मैले यता ल्याएको, यसलाई 2 लाई यता लगाएको y - 2xy भयो। और x + 2 = के हुने भयो, y कमन हेर्ने त, अहिलेसम्म दुईटा y थियो, अब कमन लिएपछि एउटा y बन्यो हो। अब y को भ्यालु देयरफोर y = कति भयो त भन्दा y को भ्यालु निकाल्न यो मल्टिप्लाइमा छ, यता आउँदा डिभाइड x + 2 अपन 1 - 2x भनेपछि यो के आयो त, देयरफोर f इन्भर्स x = कति आयो त भन्दा x + 2 अपन 1 - 2x। ल हेर्नुस् है, त f इन्भर्स x आयो। अब अर्को के पनि निकालौं, यहाँ ठाउँको एकदम स्कार्स छ। अब अर्को के निकालौं भन्दा g(f) निकालौं। ल यो फर्स्टमा यो निकाल्यौं है हामीले फर्स्टमा, सेकेन्डमा के निकालौं, g(f)(x) निकालौं। g(f) छ नि, g(f)(x) = यो f(x) पछाडीको फर्स्टमा g त g भइगयो, अगाडि लेख्ने। अब f(x) को ठाउँमा कति लेख्न पाइयो भन्दा x - 2 अपन
2x + 1 यति भयो। अब हेर्नु त gx बन्न पुग्यो। अब योलाई लगेर कहाँ राख्ने, g को x को ठाउँमा g को x कहाँ छ, यहाँ छ, यहाँ लगेर राख्नु। अब इक्वल टु यो 1 1 छँदैछ, x इज रिप्लेस बाइ दिस भ्यालु x - 2/2x + 1 यस्तो भयो। अब यो उल्टिँदा के हुन्छ त भन्दा यो तलको फ्र्याक्सन त सधैँ के हुन्छ, उल्टिन्छ, रिभर्स हुन्छ, उल्टो हुन्छ। भनेपछि यो 2x + 1 माथिको तल चाहिँ x - 2 भयो। ल GOF पनि आयो, F इन्भर्स पनि आयो। अब A को ACCORDING अकॉर्डिङ टु क्वेसन, म अलि स्पेलिङमा कन्फ्युज हुन्छु क्या, त्यही भएर बोल्ली लेख्छु है। अकॉर्डिङ टु द क्वेसन, क्वेसनले के भन्यो, के भनेको छ भन्दा F इन्भर्स x इक्वल टु कति छ अरे भन्दा GOFX छ अरे हो। त्यसो भए F इन्भर्स x त हामीलाई अघि नै आइन, अघि नै फाइन्ड भइसकेको छ। और के लेख्न पायो भन्दा F इन्भर्स x को ठाउँमा अब कति लेख्न पाइयो, x + 2/1 - 2x इक्वल टु GOFX को ठाउँमा कति लेख्न पाइयो, 2x + 1/x - 2 लेख्न पाइयो। ठीक छ। अब योबाट है और यो यस्तो और ल अब यो क्रस मल्टिप्लाई गर्नु, a + b MSB सर्टकट, a + b MSB x² - 4। फेरि यो पनि हेर्नु a - b a + b, यो 1 अगाडि सम्झिनु त, प्लसमा त अगाडि पछाडि केही फरक पर्दैन। a - b a + b भनेपछि के हुने भयो त, a² भनेको 1 को स्क्वायर - b² भनेको 2x को स्क्वायर 4x² भयो। ठीक छ। अब के गर्ने त भन्दा x को भ्यालु सल्भ फर x भनेपछि सल्भ भनेको फाइन्ड द भ्यालु अफ x, सल्भ x भनेको एउटै हो। अब एकातिर राखौँ के हुने भयो भन्दा 4x² यता आउँदा प्लस हुने भयो, यसले गर्दा 5x² भयो इक्वल टु यो उता जाँदा कति भयो त भन्दा 5 भयो। ठीक छ। अब 5 5 क्यान्सल भयो, 5 1 जा भयो, x² इक्वल टु 1 भयो। अब स्क्वायर भएपछि एन्सर दुईटा आउँछ, सधैँ याद गर्नु, x इक्वल टु +- 1। ठीक छ। +- 1 को स्क्वायर हो क्या नि, यो प्लस को स्क्वायर पनि 1 हो, -1 को स्क्वायर पनि कति हो, 1 हो। ल हाम्रो एन्सर आयो। यसरी x को भ्यालु निकाल्न सकिन्छ। ठीक छ। अब एउटा फंक्सनमा सानो मात्रै टपिक्स रह्यो, त्यसलाई सकिहालौँ, किनभने त्यतिको लागि खासै उ नगरौँ, अर्को एपिसोड नबनाऊ, यसैमा अलिकति लेन्दी बनाइदिएँ। सिम्पल अल्जेब्रिक फंक्सन भनेको छ, यो केही पनि छैन, यसो कन्सेप्ट मात्रै हो, त्यही भएर अहिले सकिहालौँ। ए मा छ लिनियर फंक्सन, म एउटा ब्रिफ गर्न साथै अरु सबै तपाईहरुले आइहाल्छ। बी मा छ क्वाड्रेटिक फंक्सन, सी मा छ 3 मा छ क्यूबिक फंक्सन, डी मा छ आइडेन्टिटी फंक्सन, ई मा छ कांस्टेंट फंक्सन र लास्टमा यामा छ ट्रिगोनोमेट्रिक फंक्सन। अक्षर चाहिँ डक्टरै हो है, डक्टर हुन नसकेको डक्टर मात्रै हो, त्यही भएर यहाँ म्याथ्स डक्टर एजुकेशनल भनेर एउटा डक्टर भए पनि थपिदिएको। प्लिज लाइक शेयर एन्ड सब्सक्राइब, यो मिठो मिठो पढ्नको लागि है। ल अब पहिला लिनियर फंक्सन भनेको के हो भन्दा, पहिला लिनियर इक्वेसन भनेको के हो भन्ने हामीले पढाएको थियौँ थिएन क्लास 9 मा। क्लास 9 को कोअर्डिनेट ज्योमेट्री च्याप्टर अन्तर्गतको के लिनियर इक्वेसन अफ स्ट्रेट लाइन भन्ने च्याप्टरमा लिनियर फंक्सन इक्वेसन भनेर पढाएको थियौँ। त्यसको डिफ्रेन्ट टाइप्सहरु पनि थिए, स्लोप इन्टरसेप्ट फर्म, डबल इन्टरसेप्ट फर्म, के थियो नि हो त्यो। भनेपछि अब त्यतिबेला के पढाएको थियौँ भन्दा लिनियर इक्वेसन भनेको के हो त भन्दा लिनियर भनेको स्ट्रेट लाइन, तर स्ट्रेट लाइन भनेको फेरि के हो, सीधा रेखा भनेर त भएन। स्ट्रेट लाइन अर लिनियर इक्वेसन मिन्स फर्स्ट डिग्री इक्वेसन। जस्तो डिग्री भनेको फेरि के, फेरि यहाँ हेर्नु है त, x² + 2 भन्यो भने यसको डिग्री कति हो,
डिग्री, फेरि डिग्री भनेको के हो त्यो पनि जान्नु पर्यो। डिग्री भनेको के हो? हाइएस्ट पावर हो, ठिक छ। भनेपछि यसमा हाइएस्ट पावर कति छ त भन्दा 2 छ, त्यही भएर यसको डिग्री कति हो त 2 हो, यो 2 डिग्री हो। त्यसैगरी x + 3y = 1 छ ल सपोज। भनेपछि अब यसमा हेर्ने त यसको पावर कति छ 1, यसको पनि पावर कति छ 1। अब यसको हाइएस्ट पावर कति भयो त 1 भयो, यसको हाइएस्ट पावर 2 हो, त्यही भएर डिग्री 2 भयो। यसको हाइएस्ट पावर 1 भयो, त्यही भएर डिग्री 1 ल। अब हामीले यहाँबाट जानु द इक्वेसन डिग्री 1 भनेको इक्वेसन यस्तो हुँदो रहेछ। हाइएस्ट पावर भयो 1 भयो कि डिग्री फर्स्ट भयो 1 डिग्री फर्स्ट डिग्री, त्यही भएर लिनियर इक्वेसन। लिनियर इक्वेसन भनेको के रहेछ त भन्दा फर्स्ट डिग्री इक्वेसन इज नोन एज लिनियर इक्वेसन। भनेपछि त अब जानिहाल्यो नि लिनियर फंक्सन त आइगयो नि त भन्दा यसको लागि फर्स्ट डिग्री फंक्सन, ठीक छ। जस्तो f(x) = 2x - 3 हेर्ने त हाइएस्ट पावर कति छ 1, हाइएस्ट पावर 1 भयो कि यहाँ यसले y रिप्रेजेन्ट गर्छ। अब 2x - 3 यो रेन्ज हो भनेको छु मैले, रेन्ज भनेको y हो। 2x - 3 भनेपछि हाइएस्ट पावर 1 भएको फंक्सन नै अब के भयो त के भयो लिनियर फंक्सन भयो। अब त्यस्तै गरी यहाँ हेर्नु त हामीले यस्तो इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भनेको थियो x² + bx + c, किनभने यसको हाइएस्ट पावर 2 छ। हाइएस्ट पावर 2 भएको इक्वेसनलाई हामी के भन्छौँ क्वाड्रेटिक इक्वेसन भन्थ्यौँ भने अब यहाँ क्वाड्रेटिक फंक्सन तपाईँ आफै जान्ने हुनुभयो के हो भन्दा हाइएस्ट पावर 2 भएको फंक्सन भयो भने अब के भन्छ क्वाड्रेटिक फंक्सन भन्दा सेकेन्ड डिग्री फंक्सन। अब जस्तो कस्तो हुन्छ यसको इक्जाम्पल भन्दा f(x) = 2x² - 3x + 5 यस्तै हाइएस्ट पावर 2 भयो कि भएन, हाइएस्ट पावर क्वाड्रेटिक इक्वेसन आउँछ भने क्वाड्रेटिक फंक्सन सो त भयो। अब y चाहिँ यता y लेख्न मिलेन किनभने दिस रिप्रेजेन्ट y हो। अब थर्डमा छ क्युबिक भनेको के हो त ax³ + bx² + cx + d y = ठीक छ। हेर्नुहोस् है त यस्तो हाइएस्ट पावर 3 भयो भने क्युबिक इक्वेसन भयो। अब यहाँ पनि क्युबिक फंक्सन पनि सेम त्यही। अब y को ठाउँमा हामी के लेख्छौँ f(x) = x³ + 3x - 2 यो जे भए पनि हाइएस्ट पावर भएको यो अरू अर्डर हुनुपर्छ भन्ने छैन, मेन भनेको डिग्री हेर्ने हो। भनेपछि अब क्युबिक फंक्सन भनेको के हो भन्दा थर्ड डिग्री फंक्सन। थर्ड डिग्री फंक्सन जस्तो यसको इक्जाम्पल भनेको f(x) = x³ एउटा मात्रै छोटो लेख्छौँ, यहाँ ठाउँ पनि छैन। यहाँ पछाडि जति भ्यालु भए पनि हाइएस्ट 3 भएपछि क्युबिक भइगयो। अब आइडेन्टिटी, यो आइडेन्टिटी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ इक्जाममा। जस्तो अघि हामीले f(g(x) फंक्सन निकाल्यौँ नि कम्पोजिट अघि भर्खर। अब कोही बेला के भन्छ भन्दा प्रुभ द्याट f(g) इज एन आइडेन्टिटी भन्छ। के प्रुभ गर्नु पर्यो भन्दा यो कम्पोजिट फंक्सनले चाहिँ आइडेन्टिटी फंक्सन रिप्रेजेन्ट गर्छ भनेपछि यो आइडेन्टिटी फंक्सन प्रुभ गर्नलाई त पहिला आइडेन्टिटी भनेको के हो भनेर त जान्नु पर्यो हैन र। त्यसो भए आइडेन्टिटी के हो त? अब आइडेन्टिटी भनेको चाहिँ जस्तो y = x एउटा इक्वेसन मानौँ ल। यहाँ y x को भ्यालु 1 राख्नु त y कति आउँछ 1 नै आउँछ। ल x 2 राख्नु त y कति आयो 2 आयो। x को भ्यालु 3 राख्नु त y कति आयो 3। तपाईं x जे राख्नुहुन्छ y पनि त्यति नै आउँछ भन्दा यदि x र y इक्वल हुन्छ भने यस्तो टाइपको इक्वेसन हामी फंक्सनलाई चाहिँ हामी के भन्छौँ आइडेन्टिटी फंक्सन भन्छौँ। भन्नुको अर्थ फंक्सन in the form f(x) = x। यो f(x) भनेको त y भइगयो, y = x। ठ्याक्कै यहाँ x आउनु पर्यो। यहाँ 2x आयो भने भएन, आइडेन्टिटी हुँदैन। यहाँ 3x आयो पनि हुँदैन, -x आयो पनि हुँदैन, के हुनु पर्यो +x हुनु पर्यो।
जस्तो अब अघि मैले भने नि याफ हो gx इज आइडेन्टिटी फंक्सन हो भनेर प्रुभ गर्यो भने यसको एन्सर कति आउनु पर्यो याक्स आयो भने तपाईले इज एन आइडेन्टिटी भन्न पाइयो ठीक छ यदि याफ हो जी को एन्सर याक्स आउँछ म जस्ट पछाडी एउटा एक्जाम्पल पनि दिउँला यसको अनि त्यसपछि हामी फंक्सनलाई क्लोज गर्नेछौँ याफ हो gx एकदम इम्पोर्टेन्ट इज एन आइडेन्टिटी भन्यो भने चाहिँ तपाईले के बुझ्नु पर्यो भन्दा पहिला फंक्सन आइडेन्टिटी भनेको के हो भन्दा फंक्सन इन द फर्म अफ fx = x fx = x भनेको के हो त भन्दा मैले यहाँ बुझाएँ x को भ्यालु जे छ y पनि त्यही नै हुन्छ भने जे x राखो y पनि त्यही आउँछ भने त्यस्तोलाई चाहिँ के भन्ने हुन्छ आइडेन्टिटी यदि यहाँ माइनस मात्रै हुने भने ल x को भ्यालु 1 राख्नु त y को भ्यालु त -1 आयो यहाँ 5 राख्ने पनि -5 फरक आयो नि फरक आएपछि आइडेन्टिटी भएन सेम हुनु पर्यो भनेपछि त्यहाँ के नि हुनु पर्यो याक्स हुनु पर्यो अब कन्स्ट्यान्ट फंक्सन भनेको अब म धेरै डेफिनेसन लेख्दिन फंक्सन इन द फर्म fx = a भनेको कुनै एउटा कन्स्ट्यान्ट भ्यालु हो जस्तो नभए ल fx = 2 अब 2 भनेको तपाईले 2 के हो त कहिले 5 हुन सक्छ कन्स्ट्यान्ट भ्यालु भनेको अलवेज सेम कहिले चेन्ज हुन सक्दैन भेरिएबल भनेको भ्यालु डिफरेन्ट अनि कन्स्ट्यान्ट भनेको के त भ्यालु सेम भनेपछि fx को भ्यालु सधैँ 2 हो रे भनेपछि यो के भयो त कन्स्ट्यान्ट फंक्सन भयो अब ट्रिगोनोमेट्रिक फंक्सन भनेको के हो त भन्दा नामै ट्रिगोनोमेट्रिक भनेपछि फंक्सन इन द फर्म अफ अथवा फंक्सन ह्याभिङ ट्रिगोनोमेट्रिक रेशियो ल त्यसरी भन्दै पनि हुन्छ फंक्सन ह्याभिङ ट्रिगोनोमेट्रिक रेशियो जस्तो fx इक्जाम्पल है यो इजी इक्जाम्पल = x sin थीटा ल sin थीटा भनेको ट्रिगोनोमेट्रिक आयो क्या आयो ट्रिगोनोमेट्रिक रेशियो आयो कि त्यस्तो फंक्सन भनेको के हो त ट्रिगोनोमेट्रिक फंक्सन अब फेरि लिनियर फंक्सन भनेको फर्स्ट डिग्री पावर 1 याक्सको पावर 1 छ भने 1 भएको फंक्सन आयो भने के हुन्छ लिनियर फंक्सन पावर 2 भएको फंक्सन आयो भने क्वाड्रेटिक फंक्सन पावर 3 भएको आयो भने क्युबिक फंक्सन आइडेन्टिटी भनेको सधैँ fx = x नै हुनु पर्यो यो एकदम इम्पोर्टेन्ट है यो किन भन्दा यो चाहिँ सोध्छ जस्तो आइडेन्टिटी प्रुभ गर व्हाट इज आइडेन्टिटी भन्दा नि आइडेन्टिटी प्रुभ गर भन्नु भने के प्रुभ गर्ने त जस्तो हो हैन भन्दा एन्सर कति आउनु पर्यो याक्स आउनु पर्यो आइडेन्टिटी भनेको ठीक छ एन्सर याक्स आउँछ भने त्यो फंक्सन के हो त आइडेन्टिटी फंक्सन हो भनेपछि अर्को कन्स्ट्यान्ट भनेको सधैँ भ्यालु सेम एउटा कन्स्ट्यान्ट भ्यालु जस्तो fx = 2 भनेको y = 2 भनेको ल यहाँ याक्स को भ्यालु जे राखे पनि y के आउँछ 2 नै हुन्छ ठीक छ अनि अर्को कन्स्ट्यान्ट भयो ट्रिगोनोमेट्रिक भनेको कुनै पनि ट्रिगोनोमेट्रिक रेशियो आउने फंक्सनलाई के भन्छ ट्रिगोनोमेट्रिक फंक्सन भन्छ ल त्यसो भए अब यसबाट यो आइडेन्टिटी फंक्सन बुझाउनलाई म एउटा क्वेशन गर्छु सपोज fx इफ क्वेशन यो fx = 2x - 4 prove that f inverse x is an identity ल यहाँ हेर्नु त तपाईलाई के दिएको छ भन्दा fx दिएको छ fx कति दिएको छ भन्दा 2x - 4 अब प्रुभ दैट जस्तो अघि मैले g/f भनेको थिएँ नि त्यहाँ दुईटा फंक्सन आखिर दुईटा आयो भने एउटा भयो भने कम्पोजिट निकाल्नु गर्ने तरिका के हो त एउटै हो कोही बेला g/f भन्छ कोही बेला f(g) भन्छ कोही बेला f(f) भन्छ अथवा कोही बेला f इन्भर्स भन्छ अब भनेपछि यहाँ fx त दिएको छ f त दिएको छ इन्भर्स त दिएको छैन त्यही भएर फर्स्टमा हामीले के पत्ता लगाउने यसको अर्थ के हो फर्स्टमा f इन्भर्स x त्यसपछि f भनेको भनेपछि अब सल्युसनमा यहाँ इन्भर्स भनेको भएर पहिला इन्भर्स पत्ता लगाऊ गिवन fx = 2x - 4 मैले अघि पहिल्यैदेखि भनेको छ दिस इज रेन्ज इज अलवेज y = 2x - 4 नभए हामीले यतिकै भन्छौँ x त यही छँदैछ भनेपछि अटोमेटिकली यो y नै भयो x y नभइकन यो इक्वेसन हुँदैन ठीक छ यहाँ x लाई यसरी देखाइयो भने फेरि यसलाई त x ले त यसरी देखाइदैन यो के हो y हो त्यही पनि मैले भनिसकेको छ इट इज अ रेन्ज अब फर f इन्भर्स x interchanging the role of x and y के हुन्छ त अब यहाँ हेर्नु त x को ठाउँमा y लेख्ने y को ठाउँमा x यो त हामीले पहिले पढिसकेका छौं यो धेरै सम्झाइराख्ने कुरा हैन अब
इन्टरचेन्ज गर्ने फेरि y को भ्यालु निकाल्ने। अब y को भ्यालु निकाल्ने हो भने यहाँबाट कति आउँछ त y को भ्यालु भन्दा यो 4 यता आउँदा x + 4 हुन्छ अनि यो 2 ले डिभाइड गर्दा यति। देयरफोर f इन्भर्स x कति आयो भन्दा x + 4/2। अब क्वेशनले के को भ्यालु निकाल्नु भनेको छ f o f इन्भर्स x। अगेन f o f इन्भर्स x इक्वल टु हुन्छ f भनेको f o f इन्भर्स x भनेको यी भर्खर निकाल्नु x + 4/2। अब यसलाई लगेर कहाँ राख्ने हो भन्दा f को x मा भन्दा f को x भनेको त यहाँ हो। दिस भ्यालु रिप्लेसेस दिस x भनेपछि इक्वल टु 2 f को ठाउँमा चाहिँ यो आउने भयो 2x - 4 छ नि। अब यो यहाँ x को ठाउँमा कसले रिप्लेस गर्ने भन्दा यसमा आएको भ्यालुले x + 4/2। अब 2 2 क्यान्सल भयो x + 4 - 4 भनेपछि यो र यो पनि क्यान्सल भयो x व्हिच इज एन आइडेन्टिटी। यो प्रुफ भनेर लेख्नु प्रुफ भनेर नलेख्नु तपाईले प्रुफ गरिसक्नु है। प्रुफ भन्नु भने त अरायो जस्तो भनेपछि f o f इन्भर्स x इक्वल टु x आउनु भनेकै के रहेछ त आइडेन्टिटी रहेछ। यति बुझाउनको लागि मैले यो गरेको। अघि आइडेन्टिटी फंक्सनमा इक्वल टु x हुनुपर्छ भने त के हैन फंक्सन समथिङ फंक्सन इक्वल टु x जस्तो gx इक्वल टु पनि x हुनु पर्यो अथवा fx इक्वल टु पनि के हुनु पर्यो x हुनु पर्यो। यो नि के हो त आइडेन्टिटी फंक्सन हो। आइडेन्टिटी किन आइडेन्टिटी भनेको भने बुझ्यो x को भ्यालु 1 राख्यो भने y पनि 1 नै आउँछ 2 राख्यो भने 2 नै हुन्छ भन्दा आइडेन्टिटी एउटै एका के भन्ने सेम है। ल आजलाई यति। अब नेक्स्ट एपिसोडमा म अर्को च्याप्टर लिएर आउने छु। अब नेक्स्ट च्याप्टरको लागि तपाईहरुले नेक्स्ट च्याप्टरको प्रतीक्षा गरिबस्नु होला। म छिट्टै लिएर आउँछु। तर त्यो मैले के च्याप्टर ल्याउँछु भन्नको लागि तपाईले यसलाई युट्युब च्यानल म्याथ्स डक्टर एजुकेसनललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्दा सब्स्क्राइबको घन्टीमा अल गरिदिनु होला। अल गर्नुभयो भने मैले यहाँ जे अपलोड गर्छु त्यसको नोटिफिकेसन पाउनुहुनेछ र तपाईको स्क्रिनमा आएर युट्युबको स्क्रिनमा आएर बस्छ र तपाईले मैले जे अपलोड गर्छु मैले जे सिकाउँछु त्यो घरमै बसी अध्ययन गर्न पाउनुहुन्छ। त्यसको लागि सबैले हाम्रो युट्युब च्यानल म्याथ्स डक्टर एजुकेसनललाई लाइक गरी हामीलाई माया गरिदिनु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। ह्याभ अ गुड डे। बाई बाई।